आदत छ कि प्रधानमन्त्रीलाई मात्र त त्यो चाहिँ भिन्न त मैले आफ्नो कार्यकालमा भेटेँ मैले आवश्यक परेका सबै सूचनाहरू पनि पाएँ कतिपय नीति निर्माण तहमा चाहिँ नि मागेको सल्लाहहरू पनि परपर सल्लाहहरू पाएँ र मागेका सहयोगहरू पनि पाएँ त्यसले गर्दा म राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई पनि र पुराना दुईजना प्रमुखलाई पनि सुनाइदिनु होला भन्ने उहाँहरूलाई पनि विशेष धन्यवाद र नेपाली सेनासँग पनि हामीले सहकारी गर्ने मौका पायौँ केन्द्रीय सुरक्षा समितिमा हामी सँगै थियौँ त्यो समितिको माध्यमबाट पनि र शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा पनि विपद व्यवस्थापन गर्ने क्रममा पनि र यो कार्यकालमा स्थानीय चुनाव र आम निर्वाचन सम्पन्न गर्ने क्रममा पनि नेपाली सेनाबाट पनि हामीले भरमौटो सहयोग पाएका छौँ म यो मेरो विदाय कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति र नेपाली सेनाका अधिकृत जवान सबैलाई धन्यवाद दिन चाहन्छु अब कुन मन्त्रालय मार्फत भन्ने भन्दा पनि हामी सबै एउटा राष्ट्रिय दायित्वभित्र क्रियाशील छौँ र सरकार सञ्चालनमा हामी सबैको सहभागिता र सामूहिक उत्तरदायित्व हो त्यो दायित्व अन्तर्गतै हामीले आफ्ना दायित्वहरू पुरा गरेका छौँ खास गरेर यो सन्दर्भमा फडिन्जीले पनि धेरै कोटेट गर्नुभयो अब तत्काल चाहिँ कुनै घटनाबाट चाहिँ एउटा चाहिन्छ गृहमा एउटा छैन गृह मन्त्रालय मार्फत सदन प्रहरी बल र नेपाल प्रहरीलाई हेलिकप्टर व्यवस्थापन गर्ने चर्चा धेरै भएको छ तर किनिहाल्न चाहिँ धेरै गाह्रो त परे पनि छैन प्रक्रिया पनि ठुला हुन्छ तर सेनाका हवाई जहाजले हेलिकप्टर प्रयोग गर्नु नै चाहिँ नि हाम्रो अहिलेका लागि अत्यावश्यक पनि छ तर हामीले विपद व्यवस्थापन या बिरामीको व्यवस्थापन या दुर्घटनाको बेलाको व्यवस्थापनको बेलामा जतिखेर भने तापनि हेलिकप्टर प्राप्त गरेको त्यसका लागि पनि नेपाली सेनाको धन्यवाद दिन चाहन्छु र प्रमुख जिल्ला अधिकारी काम पनि एकदमै चाहिने टप रहेछ कि बाहिरबाट एउटा मेम्बर अफ पार्लियामेन्ट भएर जनप्रतिनिधि भएर सिडिओ हेर्नु र त्यतिखेर त सिडिओ छाप पनि उठेन या अलबाह गर्नु भएन या यो काम गरेको भने गर्नु भ्याउनु भएन भन्ने हुन्थ्यो होइन अब यहाँ मन्त्रालयको मन्त्री र सचिवको हिसाबले हेर्दाखेरि त एकदमै टपै रहेछ त्यहाँ सिडिओलाई पनि समयको व्यवस्थापन गर्न एकदम गाह्रो अब राजमार्गमा चाहिँ एउटा दुर्घटना भयो अब राजमार्ग अवरुद्ध हुन्छ यातायात अवरुद्ध हुन्छ त्यहाँ सिडिओ त्यहाँ लागिहाल्नु पऱ्यो त्यहीँ केही घटना घट्यो घट्नु लागिहाल्नु पऱ्यो अब रुख ढलहरू चाहिँ छुटेर निस्क्यो हाम्रो सिडिओ साहब चाहिँ खिचेर उहाँ रुखको बोर्डमा पुगिसक्नुभयो अब त्यस कारण अरू कार्यालयको भन्दा हाम्रो गृह मन्त्रालय मात्र कार्यालयका प्रमुखहरूको दायित्व या सिडिओ कार्यालय या हाम्रो प्रहरी कार्यालयको दायित्वको चाहिँ नि कुनै सीमाङ्क नै रहेन ठिकै छ तर साधन स्रोत चाहिँ हामीसँग पर्याप्त छैन तथापि अब साधन स्रोत छैन अब मध्यरात भइसक्यो भोलि गराउँदा भनेर गर्न पर्खिन नमिल्ने रहेछ है कतिपय काम त्यस कारणले गिरिमा जा अब मन्त्रीको हिसाबले काम गरेका बेलामा अलिअलि तपाईँहरूलाई भन्नु पनि पर्यो होइन धेरै कडा त भन्दैन अब तर पनि भन्नु पऱ्यो होला बेला बेलामा तर अब यहाँबाट गइसकेपछि अब सबै सिडिओ साहबलाई धन्यवाद दिन्छ किन हामी पछिल्लो आम निर्वाचनपछि सरकार निर्माण गर्ने प्रक्रियामा केही परिवर्तन पनि भएको छ गठबन्धनमा परिवर्तन पनि भएको छ यसलाई देशले स्वार्थपूर्वक लिनुपर्छ र प्रधानमन्त्री सम्मानित सुन दाहालजीलाई मैले हिजो फोन गरेर उहाँलाई बधाई र शुभकामना पनि दिएको छु र नयाँ सरकारलाई हामी सबैले मद्दत गर्नुपर्छ अब हाम्रो संवैधानिक व्यवस्थाले दलीय प्रबन्धले राजनीतिक कार्यकर्ता र नेताहरू दलमा आबद्ध रहनु स्वाभाविक हो तथापि सरकार भनेको सरकार
सरकार को विगत निरन्तरतालाई नै हामीले त्यसलाई अगाडि बढाएको हो र अब आउने नयाँ सरकार पनि त्यही निरन्तरतालाई अगाडि बढाएर जान्छ त्यहाँको सरकारलाई सहयोग गर्नु हामी सबैको साझा दायित्व हो र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु सबैले सहयोग गर्नुहोला र खास गरेर गृह मन्त्रालयमा काम गर्दाखेरि अब यो सीमित साधन स्रोतलाई कसरी विस्तार गर्ने साधन स्रोत गराउने त्यो हाम्रो सामूहिक दायित्व नै हो सरकारको जिम्मेवारीभित्र पर्छ र हामी निरन्तर अर्थ मन्त्रालय चाहिँ यो बारेमा संवाद छलफल गऱ्यौँ प्रधान अर्थ मन्त्रालयमा हामी पनि दुईपटक गृह मन्त्रालयलाई केही बजेटहरू वृद्धि होस् त्यसको साधन स्रोतहरू बढोस् भनेर हामी पनि गयौँ गृह मन्त्रीलाई बोलाएर पनि हामीले धेरै पटक यहाँ छलफल गर्छौँ अर्थमन्त्रीलाई बोलाएर पनि त्यसमा अब मन्त्रालयबाट म बाहिरिए तापनि गृह मन्त्रालयलाई रिसोर्समा बनाउने क्रममा आफ्नो ओपिनियन चाहिँ मैले विभिन्न ठाउँमा राखि नै रहनेछु यो हाम्रो स्थानीय निकायहरूमा स्थानीय प्रशासनिक निकायहरूमा सुरक्षा निकायहरूमा त्यहाँको जनतालाई डेलिभरी कसरी राम्रो दिने कतिपय विषयमा हामीले नचाहँदा नचाहँदै पनि सोही दिन नै चाहिँ हामीले सेवा दिन नसकेको अवस्थाहरू पनि छ विभिन्न निकायहरूमा त्यसले गर्दा जनतालाई चाहिँ शान्ति पनि हुने र पछिल्लो पनि हुने जनताको लागि त्यसले गर्दा हामीले जनतालाई आवश्यक परेका सेवा सुविधा र उहाँहरूलाई डेलिभरी दिने कुरालाई हामीले कसरी छिटो डेलिभरी गर्ने त्यतापट्टि हामी सबैजना लाग्नु जरुरी छ त्यति भन्दै मेरो यो एक वर्ष 5 महिना 12 दिन भनेको थिएँ एक वर्ष 5 महिना 12 दिन यो कार्यवधि मध्यम भयो मध्यम भएन सबैलाई धन्यवाद आउनु सचिवलाई र योभन्दा अगाडि दुईजना सचिवलाई पनि म पनि धन्यवाद दिन सक्छु शिक्षाहरूलाई र जिल्ला शिक्षाहरूलाई धन्यवाद मैले बाहिर के सुनिहाल्ने म सुने पऱ्यो भन्नु है त ब्रेन्डले भने मेरो मात्रै बाहिर के सुनिहाल्यो भने यो गृहमन्त्री भएर गएपछि गृहमन्त्री कार्यकाल कहिले सिद्धिन्छ उसैलाई पनि थाहा हुँदैन भन्छ कि अब त्यो मलाई चाहिँ दिन लिएर आएको म चाहिँ यहाँ आउँदाखेरि चाबेलमा मेरो अब घर भाडामा लिएको डेरा थियो घर थियो पहिला पहिला मन्त्री हुँदाखेरि डेरा क्वार्टर मन्त्रालय गएको मन्त्री क्वार्टरमा सरेको यसपटक कार्यकाल पत्र हुन्छ त्यो चाहिँ हामी धेरै चढा छोडाएको थियौँ कि फेरि मन्त्री क्वार्टरबाट फेरि चाहिँ घर खोज्नु पऱ्यो भने माननीयलाई मन्त्रीलाई घर दिन बहुत गाह्रो मान्छे अब कहिले हिँड्नुपर्छ कसो थाहा छैन यहाँ भनेपछि एभरिडे भएछ प्रधानमन्त्रीलाई पनि धन्यवाद र अरू समयका सहयात्री मन्त्री साथीलाई धन्यवाद अब मन्त्रीमण्डल फेरि यो हाम्रो कार्यकालमा पुनर्गठन भावै गऱ्यो कि फेरि कहिले कुन पार्टीले मन्त्री बदल दिन्छ चालो बालो भनेर कहिले कुन पार्टीले बदल दिन्छ त्यही कारणले यस्तो अवस्थामा पनि दुईवटा चुनाव सम्पन्न गरेर नयाँ जनादेशपछि नयाँ प्रधानमन्त्री आएपछि बडो शान्त वातावरणमै नै बिदा दिनु पाइयो मेरो त हार्दिक इच्छा के थियो भने अब यहाँ भएका हाम्रा राष्ट्रसेवक साथीहरू पनि सचिवजी पनि के अरे बदल नपरोस् है भन्ने थियो मेरो मन्त्रीमा चाहिँ तथापि विभिन्न परिस्थितिमा कसैको पाँचो समय पुगेर पनि कतिजना जानुभयो तथापि अघि हाम्रो आदरणीय सचिवजीले भने जस्तै अब यो हरेक मन्त्रालयमा
या हरेक काममा आफूले कार्यरत रहँदाखेरि त्यो स्मरणमा रहिरहन्छ, त्यसले लाभ पुऱ्याउँछ नै। र मैले यसभन्दा अगाडि सिँचाइ मन्त्रालयमा बसेर काम गरेँ केही समय, त्यसपछि चर्चामा बसेर काम गरेँ, त्यसपछि गृहमा बसेर काम गरेको कारणले अब यो गृह मन्त्रालय एउटा समन्वयकारी मन्त्रालय जस्तो रहेछ कि। अब यो अझै गठबन्धनको सरकार भयो भने त गठबन्धनलाई पनि समन्वय गर्नु पर्छ। अब मन्त्रीजीहरूलाई पनि समन्वय गर्नु पर्छ, प्रधानमन्त्रीजीले मन्त्रीहरूलाई समन्वय गर्ने जिम्मेवारी पनि दिनुभएको थियो। त्यसले गर्दा यो अवधिमा तपाईँहरू सबैको सहयोगले समन्वय गर्ने मौका पनि पाएँ, जिम्मेवारी निर्वाह गर्ने मौका पनि पाएँ। अनुभवले आउने दिनमा जनसेवाका लागि, राष्ट्र सेवाका लागि, सामाजिक